हेलो साथीहरु, तपाईले अलिअलि त यो भिडियोको थम्बनेल हेरेर नि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म यो पुरानो बल्बलाई, यो पुरानो लेड बल्बलाई चाहिँ मर्मत गरेर फेरि प्रयोग गर्न गइरहेको छु। यो भिडियो हेरेर तपाईहरु पनि यस्तो बल्बलाई बिग्रियो भनेर नफाल्नु होला। एकचोटी त्यसलाई मर्मत गरेर फेरि पुनः प्रयोगमा ल्याउन सकिन्छ। यसलाई त्यसरी प्रयोग गर्नु होला। म यो बल्बलाई बालेर देखाउँछु। यो अहिले बिग्रेको छ, यसरी खोलेर निकाल्न सकिन्छ। र अहिले यसलाई म पहिलो चोटि चाहिँ यसलाई म यो बल्ब जलेको छ कि छैन भनेर चेक गरेर देखाउँछु। यो बल्बलाई म होल्डरमा लगाएँ। यसलाई म हालेँ। यो बलेको छैन, है त। अब यसलाई अब चेक गर्न सकिन्छ यो कसरी बिग्रेको छ भनेर। यसलाई पहिला चेक गर्नको लागि एउटा यस्तो वायर बनाएको छु मैले। अब यो चाहिँ कसरी बिग्रिन्छ भने यसको समानान्तर जडान हुन्छ। योसँग यो यसरी जडान भएको हुन्छ यो। र कुनै एउटा लिड बिग्रियो भने त्यसको लाइन चाहिँ ब्रेक हुन्छ, लाइन कट हुन्छ। त्यही भएर यो अरूले पनि काम गर्दैन। त्यसैले अब यो बिग्रेको लिडलाई पत्ता लगाउनु पर्छ पहिला। अब यो बिग्रेको लिडलाई कसरी पत्ता लगाउने म तपाईहरुलाई देखाइरहेको छु। यस्तो खालको वायर भयो नि हुन्छ, नभए एउटा यस्तो पनि लिन सकिन्छ। यसबाट चाहिँ लाइन सर्किट आउने र करेन्ट लाग्न सक्ने भएको कारण यसले गर्दाखेरि राम्रो हुन्छ है। पहिला यसरी चेक गर्ने, सबैलाई प्रत्येक लिडलाई चेक गर्ने कुन चाहिँ लिड बिग्रेको छ भनेर यहाँ थाहा पाउन सकिन्छ। यसरी सबैमा चेक गर्दै जाने। हेर्दै जाउँ है कुन चाहिँ बिग्रेको छ। एउटा न एउटा त बिग्रेको छ यो। थाहा पाउनु भने यो चाहिँ बिग्रेको रहेछ। यो अरू केही भएको छैन। यो लिड बिग्रेको छ। यसलाई हुने बित्तिकै बल्ब यसरी बल्यो। अब हामी यसलाई कसरी जडान गर्ने घरमै? अब यो पसलमा लगेर गर्दा पनि हुन्छ। पसलमा लाँदाखेरि अब झन्झट हुने भयो। र घरमै पनि यसलाई मर्मत गरेर पुनः प्रयोग गर्न सकिन्छ। यसलाई कसरी मर्मत गर्ने भन्ने कुरा चाहिँ म तपाईलाई सिकाउँछु। पहिला यसलाई लाइन काट्दिउँ। यसको पहिला म यसलाई निकाल्दिन्छु। अब हाम्रो बिग्रेको भनेको यो रहेछ। यसलाई म देखाइहाल्छु। यो कालो लगाएछ। यसलाई अब हामी निकाल्नु पर्छ। यसलाई चाहिँ कोतार्दिने है। कोतारेर यसको लिड निकाल्दिने। यसलाई यसै गरी निकाल्दिने। यसलाई मैले बिस्तारै निकाल्छु। यसलाई निकाल्दिउँ। पहिला मात्रै 10 रुपैयाँ खर्चमा घरमै यस्तो पुरानो बत्तीहरूलाई मर्मत गर्न सकिन्छ। अब यसलाई किन्यो भने 400-500 जान्छ। 400-500 किन खर्च गर्ने? एकचोटि घरमा मर्मत गर्ने भएन भन्ने मात्रै अर्को किन्ने। अब यो मैले फालेर राखिरहेको थिएँ। यस्तो बल्ब त मैले पनि धेरै फालेँ पहिला। तर अब यसलाई फाल्न पर्दैन। यो प्रत्येक लिडलाई चेक गरेर चाहिँ घरमा यसलाई मर्मत गर्न सकिन्छ। यसलाई कसरी गर्ने भने अब 10 रुपैयाँ खर्चमा भनेको थिएँ। 10 रुपैयाँ चाहिँ यसमा खर्च हुन्छ। एउटा यो फेमिक्विक चाहिन्छ हामीलाई। यसलाई म निकालेर देखाउँछु। 10 रुपैयाँ आउने कुरा हो यो। एउटा यो चाहिन्छ। अब यति भइसकेपछि हामी के गर्न सक्छौँ यसलाई भने सुरुको यस्तो टल्किने यो पेपर हुन्छ। यो पेपरलाई थोरै भाग लिने। यसको एकदम थोरै भाग लिने। म यो माथि राखेर एकचोटि बल्छ कि बल्दैन ट्राई गर्छु है पहिला। म यसलाई
राख्छु पहिला यसले काम गर्छ गर्दैन यसरी हेरौँ एकचोटि यसलाई यहाँ थिच्दिउँ अब बाहिरबाट चट्टै पिस सानो चुरुटको यो चुरुटको यो कागजलाई यसरी राख्ने भयो कि भएन म चेक गर्छु एकचोटि यसलाई हामी थोरै फेभिक्विक चुहाइदिने माथिबाट अनि यसलाई थिच्ने रेडी भइसक्यो हेर्नु है यसरी यो मर्मत भइसक्यो बन्द गरिदिन्छु यति सजिलै घरमै यसलाई यसरी मर्मत गरेर फेरि पुनः प्रयोग गर्न सकिन्छ साथीहरूलाई यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने कमेन्ट बक्समा गएर गुड लेखिदिनु होला र लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला यसलाई अब सफा गर्छु एकचोटि सफा गर्न आइदिन्छ है एकचोटि फेरि पनि बालेर हेरौँ एकदमै ठिक भइसक्यो हेलो साथीहरु तपाईलाई यो मेरो भिडियो कस्तो लाग्यो यदि राम्रो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै कमेन्ट बक्समा गएर गुड लेखिदिनु होला र लाइक गरिदिनु होला र यो भिडियो आफ्नो साथीहरुमा शेयर गरिदिनु होला यो एकदम युजफुल भिडियो छ यस्तै भिडियो अरु पनि धेरै आउँदै छ त्यसैले च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बस्नु होला धन्यवाद